Hello students, welcome to BS tutorial. So this is our second video on quadratic equations. In the previous video, we have learned about the standard form of quadratic equation. What are these A, B and C, and what is the condition of quadratic equation, that A should not equals to 0. So here is one question, that is check whether the given equation is quadratic or not. Here is one equation. We need to check whether this equation is quadratic or not. र यदि यो क्वाड्रेटिक हो भने you need to find A, B and C. What are these A, B, C? A is coefficient of x square, B coefficient of x and C constant term. Okay. So यो खालको क्वेशन्समा हामीले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि गिवन इक्वेसन छ, जुन गिवन इक्वेसन छ त्यसलाई फर्स्टमा सिम्प्लिफाई गर्नुपर्छ एन्ड आफ्टर सिम्प्लिफाइङ द इक्वेसन यदि त्यो इक्वेसनमा एक्स स्क्वायर टर्म छ, हाइएस्ट पावर एक्स स्क्वायर छ भने द्याट इज क्वाड्रेटिक. यदि एक्स स्क्वायर टर्म छैन भने त्यो क्वाड्रेटिक हुँदैन. अथवा हामीसँग एक्स क्युब आयो भने पनि क्वाड्रेटिक हुँदैन, त्यो क्युबिक भइहाल्छ. हाइएस्ट पावर कति हुनुपर्छ भन्दाखेरि 2 हुनु पर्यो. सो फर्स्टमा हामी सिम्प्लिफाई गरौँ यसलाई. ओके, वी आर सल्भिङ दिस इक्वेसन. दिस इज इन द फर्म a minus b whole square. I hope you all know how to do this. This is a square, that is x square minus 2 into a is x, b is 2 plus b square is 2 square plus 1 equals to 2x minus 3, which is x square minus 2 times 2 is 4x, so this is 4x, and the square of 2 is 4 plus 1 equals to 2x minus 3. Now x square minus 4x plus 4 plus 1 is 5 equals to 2x minus 3. Bring this term this side, that is x square minus 4x. If you bring 2x this side, then this becomes minus 2x plus 5. Bring 3 this side plus 3 equals to 0. So this is x square minus 4x minus 2x is minus 6x plus 5 plus 3 is plus 8 equals to 0. So we have simplified the equation, and now if we observe the equation, हामीले इक्वेसनलाई मजाले हेर्यौं भने हामीसँग यहाँनिर x स्क्वायर टर्म छ, हाइएस्ट पावर x स्क्वायर छ. So this is quadratic. This is quadratic equation. This is quadratic equation in which variable, कुन चाहिँ भेरिएबलमा यो क्वाड्रेटिक छ भन्दाखेरि x मा. क्वाड्रेटिक इक्वेसन इन x. ओके, नाउ इफ इट इज क्वाड्रेटिक हामीले यो पनि फाइन्ड आउट गर्नुपर्छ कि ए बी सी के हो भनेर. ए भनेको के हो भन्दाखेरि एक्स स्क्वायरको कोएफिसिएन्ट, एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ 1. एन्ड व्हाट इज बी? बी इज द कोएफिसिएन्ट अफ एक्स. बी इज द कोएफिसिएन्ट अफ एक्स, द्याट इज -6. र सी चाहिँ हामीसँग के हो भन्दाखेरि कन्स्ट्यान्ट टर्म हो. सी कन्स्ट्यान्ट टर्म कति छ 8. सो वी हेभ गट ए बी एन्ड सी अल्सो. यसरी हामी कुनै पनि इक्वेसन्सलाई सिम्प्लिफाई गरेर क्वाड्रेटिक हो कि होइन फाइन्ड आउट गर्छौँ. सो यो जुन क्वेसन छ यो एक्जामिनेसन पोइन्ट अफ भ्यूमा त त्यस्तो इम्पोर्टेन्ट छैन, तर यो क्वेसन हामीले प्र्याक्टिस गर्नुपर्छ, किनकि यो क्वेसन्सबाट हामीलाई कुनै पनि गिभन इक्वेसनबाट एबिसी रिकग्नाइज गर्न यहाँबाट प्र्याक्टिस हुन्छ, जो चाहिँ हाम्रो अगाडि गएर जब हामी क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ बाइ मेथड अफ क्वाड्रेटिक फर्मुला अर एनिथिङ, त्यतिखेर हामी एबिसी हामीले मजाले रिकग्नाइज गर्नु सिकेको छ भने त्यतिखेर हेल्पफुल हुनेछ. सो हामीले यो क्वेसन्सबाट चाहिँ जस्ट हामी प्र्याक्टिसको लागि हो, इक्जाममा यो क्वेसन्स आउँदैन. सो बेसिकली सबैले मेथड त बुझ्यो होला हामीले के गर्यौँ भनेर. जस्ट इक्वेसनलाई, जुन इक्वेसन दिएको छ त्यसलाई सिम्प्लिफाई गर्यौँ, एन्ड देन एक्स स्क्वायर टर्म छ भने त्यो क्वाड्रेटिक हुन्छ, हाइएस्ट पावर छैन भने त्यो क्वाड्रेटिक हुँदैन. र यहाँनिर मिस्टेक्स स्टुडेन्टले बेसी जस्तो मिस्टेक कहाँ गर्छ भन्दाखेरि इन दिस ए बी एन्ड सी, कतिजनाले ए को सट्टामा कसैजनाले एक्स स्क्वायर लेखिदिरहेको हुन्छ. नट एक्स स्क्वायर. ए भनेको हाम्रो एक्स स्क्वायरको कोएफिसिएन्ट, एक्स स्क्वायरको छेउमा जुन रियल नम्बर छ द्याट इज ए. र बी जुन छ -6 लेखिरहेको छौँ, यहाँ पनि कोही बेला मिस्टेक गर्छ. कतिजनाले बी के मात्रै लेख्छ भन्दाखेरि 6 मात्रै लेख्छ. साइनलाई एकदमै केयरफुली ह्यान्डल गर्नुपर्छ. नट 6, बी इज इक्वल्स टु -6. यदि यहाँ अगाडि माइनस थियो भने त्यतिखेर हाम्रो ए पनि -1 हुन्थ्यो. सो नम्बर मात्रै हेरेर हुँदैन,
साइन पनि हामीले एकदमै केयरफुली हेर्नुपर्छ। ओके, अब हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।